hobby se ko sapna boki ke mitho kalpana ko sat kalam copy hatma ligi boli ke huni ho thaha chaina samay le kata puraunchu tyo ni thaha chaina ke bhanne asha ma sadhi pari agi pari sano pari war dukhi jivan ko sathma sayad chori ko khushi sapna ko asma apu nakhaera bhai pani chori lai padhai likhai thulo manchhe banaune bhai pani laddai chan sangharsha gardai chan futeka ti paitala bata ragat jhardai chan hatka ti thela futeka chan tai pani agi badhai chan sapna saasdai chan samay bitdai gayo dinchara padhai gaiko talama chaldai thiyo aba sani nani thuli hudai gai bayasko umer ma uni pasdai thin gauko padhai sakai uni shahar pasni bhain aankhama aansu manma pida bhai pani yo dukhi jivan ma ke banaune bhai pani rin kari dukhako bari boki chori ko bhavishya ko lagi shahar bata naam kamauchi bhanni आशा बोकी ते चोरी को लागी सपना बुंदै छन् भाग्य सँग लड्दै छन् गरीब छन् भोको पेट खाली खुट्टा शिरमा च्यातिएको टोपी छ तै पनि हार नमानी अघि बढ्दै छन् उनी गरिबीमा हुर्किन गरिबीमै बढिन् तै पनि दुखै गरेर भए पनि पढिन् भगवान् चाहिँ आमा बुबाको काखमा सायद सपना र सुखी भविष्यको सोचमा लाखौँ अन्डर खाई कतिको टोकाई कतिको गाली सही कुनै दिन त भोक भोकै खाली पेट सुतिन् तर हार मानिनन् उनले पाइला चाल्न छाडिनन् त्यसैले होला आज उनले सफलता हासिल गरिन् बिस्तारै उनी अघि बढ्दै गइन् आज उनले लाखौँ कमाई घरको ऋण तिरिन् अब दुःखको दिन कम हुँदै गयो ती बुढा बुवा आमाको भाग्य चम्कदै थियो आज छोरीको सफलताले शिर उच्च हुँदै थियो तर समय न हो कसको जीवनमा कति बेला के आइपर्छ पत्तै नहुँदो रहेछ ती बुढा बुवा आमा कति खुसीले भन्दै थिए हाम्रा सुखका दिन आए आज हाम्री छोरी चट्टान झैँ उभिएकी छिन् अब हाम्रा ती विगतका दुःखका दिन गए यो स्वार्थी दुनियाँमा दुष्ट राक्षसले भरिएको सहरमा आज ती सानी नानी पलटकृत हुन पुगिन् उनी चिच्याउँदै थिइन् कराउँदै थिइन् दाजुको साइनो लाउँदै छाड्छन् कि भनी पुकार्दै थिइन् आफ्नो इज्जत र शरीरको भिख माग्दै गइन् तर ती दुष्ट कामुक यो बलले मै मात्र नर पिचासले छाडेनन् उनको प्राण पनि सपना चकनाचु सोचेको भविष्य डामाडोर लुटियो ती बुबा आमाको सहारा बाँचियो बुढेसकालको लाठीको चाहना दुखी जीवनमा सन्ध्याको काम झैँ भयो छोरीको सपना छोरीको भविष्यका लागि लडेका उनी आज त्यही छोरीको न्यायका लागि लड्दैछन् हजारौँ पाइला चाल्दैछन् न्यायकै लागि भए पनि दुनियाँको पैताला चार्दैछन् आशै आशमा दिन दिनै भोकै बसी कानुनको अघि भिख माग्दैछन् तर यी बुढा बाउलाई के थाहा यो नेपाल हो यहाँ न्याय पैसामा बिक्छ यहाँ न्याय अपराध गर्नेले पाउँछ हत्या गर्नेले पाउँछ बलात्कृत हुनेले होइन अन्यायमा परेकाले होइन कस्तो विडम्बना न्याय पाएनन् उनले आखिर कतिन्जेल हाम्रा छोरी चेलीहरूले यस्तो राक्षसको शिकारमा परि प्राण गुमाउने लोकतान्त्रिक नेपालमा जनताको राज्य जनताकै शासन छ आफ्नै कायदा कानुन आफ्नै संविधान छ नारी पुरुष बराबर रे यो देशमा नारी राष्ट्रपति नारीले देश हाँक्दैछन् तैपनि खै त पीडित छोरीहरूलाई न्याय आखिर कहिले राज्य सत्ता जनताको हातमा हारे जनताको प्रतिनिधि जनताको लागि ज्यान दिन पनि तयार अरे सुन्नु त पर्छ यहाँ काम छैन काज छैन सदनमा बसी भाषण भन्दा केही होइन भ्रष्टाचारमा भन्दा अन्त ध्यान छैन के का जनताका लागि आफ्नै स्विस ब्याङ्कको खाता भर्दैमा फुर्सद छैन अनि हुनु पनि हो भुत्राको जनता जनता मरुन् बाँचुन् के को चिन्ता दिनदिनै हाम्रा छोरी चेली बलात्कृत भई हत्या हुँदा यिनीहरूलाई के को टाउको दुखाई आज थाहा भयो आफ्नो आफ्ना कोही छैनन् न नेपाल आमाको सपुत बनाउँदा राज्य आँक्ने दुष्टचारी न कानुन न सरकार छ त केवल कुर्सी पावर अनि पैसा आखिर कहिलेसम्म बलात्कारी खुलिगाम घुमेर हिँड्ने आखिर कहिलेसम्म छोरी चेलीले डराई डराई आफ्नो सपना पुरा गर्ने आखिर कहिलेसम्म हजारौँ नारीमाथि एसिड प्रहार हुँदा पनि एसिड बिक्रीलाई बन्द नगर्ने आखिर कहिले निर्मला जस्ती हजारौँ छोरीले न्याय पाउने कहिलेसम्म बलात्कारीलाई नातावाद कृपावाद र पैसाको आडमा बचाउने कहिले बलात्कारीलाई फाँसीमा चढाउने यो प्रश्न निकम्म सरकारलाई जसले आफ्नो छोरी चेली जोगाउन सकेन यो प्रश्न पुलिस प्रशासनलाई जसले नातावाद कृपावाद पैसा पावर भनी अपराधीलाई कटकारामा उभ्याउन सकेन यो प्रश्न ती नारी न्यायका लागि लड्ने सङ्घ संस्थालाई कहिले आखिर कहिले यो नेपाल आमाको छोरोको सानो पुकार देश परिवर्तन र जनताको लागि जय नेपाल